वेलकम टु माई युट्युब च्यानल मेक योरसेल्फ इन्टेलिजेन्टमा हजुरहरूलाई हामी यस च्यानलमा चाहिँ आज BBS 4th इयरको फाइनेन्सियल मार्केट एन्ड इन्स्टिट्युसनको च्याप्टर 1 इन्ट्रोडक्सन रिलेटेड टपिक पढ्नेछौँ जुन चाहिँ च्याप्टर 1बाट तपाईँलाई इम्पोर्टेन्ट छ फर द एक्जामिनेसन पोइन्ट अफ भ्यू। त्यस्तो क्वेसन मात्र हामी यस च्याप्टरमा कभर गर्नेछौँ र यति पढ्यो भने चाहिँ तपाईँको च्याप्टर 1 चाहिँ फुल एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट चाहिँ कभर हुन्छ फर CA स्टुडेन्ट र BBS स्टुडेन्टलाई पनि। So without wasting our time, let's start the video. फर्स्टमा हाम्रो च्याप्टर 1बाट सोधिने 2 मार्क्सको चाहिँ जेनरली सोधिरहेको क्वेसन भनेको चाहिँ फाइनेन्सियल एसेट भनेको के हो। फाइनेन्सियल एसेट भनेको त्यस्तो एसेट हो जुन चाहिँ फाइनेन्सियल मार्केटमा ट्रेडेड गर्न सकिन्छ, त्यस्तोलाई हामी फाइनेन्सियल एसेट भन्छौँ। लाइक कमन स्टक, लाइक सेयर भयो, बन्ड्स भयो, प्रिफरेन्स स्टक, प्रिफरेन्स सेयर्सहरू भयो। These are all the financial asset that can be traded in the financial market. So यसलाई के भनेको छ त, financial asset are the asset which traded in financial market which include common stock, bond, preferred stock. त्यसैले अर्को 2 मार्क्समा सोध्ने क्वेसन भनेको tangible asset भनेको के हो। tangible asset भनेको are the real asset which possess the productivity capacity which include land, building, equipment, etc. यदि कुनै एसेट जसले चाहिँ प्रोडक्टिभ क्यापेसिटी पोजेस गर्छ भने त्यस्तो खालको एसेटलाई चाहिँ हामी टेन्जिबल एसेट भन्छौँ, लाइक ल्यान्ड, बिल्डिङ, इक्विपमेन्ट, एसेट्रा। दिज आर 2 क्वेसन जुन चाहिँ इम्पोर्टेन्ट छ 2 मार्क्सको लागि। त्यसपछि अर्को 2 मार्क्सको लागि इम्पोर्टेन्ट क्वेसन भनेको यहाँबाट नेम 3 वाइडली एक्सेप्टेड गोल्स अफ मोनिटरी पोलिसी। मोनिटरी पोलिसीको 3टा वाइडली एक्सेप्टेड गोल के हो त। एउटा त मेन्टेन स्टेबिलिटी इन प्राइस, प्राइसमा चाहिँ स्तर ल्याउने काम मोनिटरी पोलिसीले गर्छ। त्यसगरी क्रिएट हायर इम्प्लोइमेन्ट पनि वान अफ द मेजर गोल अफ मोनिटरी पोलिसी हो। र टु प्रोभाइड सस्टेनेबल इकोनोमिक ग्रोथ, इकोनोमिक ग्रोथ चाहिँ सस्टेनेबल बनाउनलाई पनि प्रमोट गर्छ मोनिटरी पोलिसी। सो दिज आर द 3 वाइडली एक्सेप्टेड गोल्स अफ मोनिटरी पोलिसी। तपाईँले सोध्न सक्छ एक्जामिनेसनमा 2 मार्क्समा सोध्यो भने यो 3वटा पोइन्ट चाहिँ लेख्नु पर्यो। त्यसपछि अर्को 2 मार्क्समा सोध्ने क्वेसन भनेको फङ्सन पर्फर्म बाई फाइनेन्सियल मार्केट। फाइनेन्सियल मार्केटले कस्तो कस्तो फङ्सनहरू चाहिँ पर्फर्म गर्छ त। फर्स्ट एउटा मोबिलाइजेसन अफ सेभिङ, जति पनि व्यक्तिको इन्स्टिट्युसनको सेभिङ एकाउन्ट्सहरू हुन्छ त्यो सेभिङ एकाउन्ट्सको चाहिँ पैसालाई चाहिँ मोबिलाइजेसन गर्ने काम गर्छ फर्स्ट। अर्को भनेको लिक्विडिटी र प्राइस डिस्कभरीको काम पनि गर्छ। त्यसगरी बोरोइङ सर्भिस मिन्स कसैलाई लोन दिनु पर्यो, केही गर्नु पर्यो भने त्यस्तो खालको सर्भिसहरू पनि प्रोभाइड गर्छ। त्यसगरी स्टेबिलिटी इन प्राइस लेभल, प्राइस लेभललाई पनि स्टेबिलिटी राख्न काम गर्छ। सो दिज आर द मेजर 4 फङ्सन द्याट इज पर्फर्म बाई द फाइनेन्सियल मार्केट। र यो 4वटा क्वेसन चाहिँ तपाईँले 2 मार्क्समा चाहिँ जेनरली सोधिरहेको हुन्छ एक्जामिनेसनमा। सो यसलाई मजाले हेर्नु होला। त्यसपछि अर्को यो च्याप्टर 1बाट तपाईँलाई 2 मार्क्समा सोधिरहेको छ अथवा 5 मार्क्समा अथवा 15 मार्क्समा सोध्न सक्छ। डाइभर्सिटी अफ फाइनेन्सियल मार्केट भनेको के हो अथवा क्लासिफिकेसन अफ फाइनेन्सियल मार्केट। फाइनेन्सियल मार्केटलाई कति प्रकारमा चाहिँ हामीले क्लासिफाई गर्न सक्छौँ अथवा फाइनेन्सियल मार्केटको कतिवटा डाइभर्सिटी छ त। अब यसलाई इन जेनरल हेर्ने हो भने चाहिँ तपाईँको हामीले 5वटा क्याटेगोरीमा चाहिँ यसलाई क्लासिफिकेसन गर्न सक्छौँ फाइनेन्सियल मार्केटलाई। फर्स्ट भनेको चाहिँ नेचर अफ क्लेम। नेचर अफ क्लेमको बेसिसमा चाहिँ डेब्ट मार्केट र इक्विटी मार्केट हुन्छ। त्यसगरी म्याच्योरिटी अफ क्लेम, क्लेम चाहिँ कति बेला लिने त जब म्याच्योर्ड हुन्छ, लाइक मनी मार्केट र क्यापिटल मार्केट भयो। यसको सिजनल अफ क्लेम, सिजनल अफ क्लेममा चाहिँ प्राइमरी र सेकेन्डरी पर्ने भयो। त्यसगरी अर्गनाइजेसन स्ट्रक्चरको बेसिसमा चाहिँ एउटा हुनुभयो अक्सन फाइनेन्सियल मार्केट र ओभर द काउन्टर फाइनेन्सियल मार्केट र अदर डिसिजनको बेसिसमा चाहिँ स्पोट एन्ड फ्युचर मार्केट र डेरिभेटिभ मार्केट। सो दिस आर द मेजर 5 मेजर क्लासिफिकेसन अफ फाइनेन्सियल मार्केट। त्यसमा पनि सब क्लासिफिकेसन गरिएको छ र यसको चाहिँ अब ब्रिफिङ गर्नेछौँ। तपाईँले यहाँबाट चाहिँ डेब्ट मार्केट भनेको के हो 2 मार्क्समा सोध्न सक्छ अथवा डिस्क्राइब द फाइनेन्सियल मार्केट अन द बेसिस अफ नेचर अफ क्लेम भनेर 2टा सोध्न सक्छ 5 मार्क्समा, अथवा डिस्क्राइब द क्लासिफिकेसन अफ फाइनेन्सियल मार्केट भनेर पुरै तपाईँले के गर्न सक्छ त मजाले 10 मार्क्समा नि सोध्न सक्छ, 15 मार्क्समा नि क्वेसन सोध्न सक्छ। सो अब यसको हामी इन ब्रिफिङ गरौँ है त। अब डेब्ट मार्केट भनेको के हो। डेब्ट मार्केट भनेको के हो, इज अ मार्केट प्लेस वेयर बाइङ एन्ड सेलिङ अफ डेब्ट मार्केट फाइनेन्सियल इन्स्ट्रुमेन्ट टेक प्लेस। डेब्ट मार्केट भनेको यस्तो मार्केट प्लेस हो जहाँ चाहिँ के हुन्छ त बाइङ र सेलिङ अफ डेब्ट मार्केट फाइनेन्सियल इन्स्ट्रुमेन्ट चाहिँ टेक प्लेस हुन्छ।
अब दिस फाइनेन्सियल इन्स्ट्रुमेन्ट आर फिक्स इन्कम सेक्युरिटिजहरू हुनसक्छ गिभन फिक्स रिटर्न टु द इन्भेस्टर। यदि कुनै सेक्युरिटी जसले चाहिँ फिक्स इन्कम दिन्छ अथवा फिक्स रिटर्न दिन्छ कुनै इन्भेस्टरलाई भने त्यसलाई हामी के भन्छौँ त डेब्ट मार्केट। अब इट इज अल्सो नोन एज बन्ड मार्केट अथवा क्रेडिट मार्केट पनि भन्न सक्छौँ अर्को टर्ममा बुझ्ने हो भने। अब इक्जाममा बन्ड मार्केट अथवा क्रेडिट मार्केट भनेको के सोध्यो भने चाहिँ तपाईँले डेब्ट मार्केट के लेख्नु पर्यो, जे छ त्यही लेख्दा पनि हुन्छ। अब दिस सेक्युरिटी प्रोभाइड रेगुलर इन्ट्रेस्ट पेमेन्ट एट द फिक्स रेट विथ प्रिन्सिपल रिपेमेन्ट एट द टाइम अफ म्याच्युरिटी। यसले चाहिँ के हुन्छ, कस्तो खालको सेक्युरिटी हुन्छ त, यो भनेको चाहिँ फिक्स इन्ट्रेस्ट रेट, तपाईँलाई फिक्स्ड एमाउन्ट चाहिँ आउँछ वर्षभरि र प्रिन्सिपल चाहिँ कहिले हामी रिपेमेन्ट गर्छौँ त म्याच्युरिटी, जब चाहिँ त्यो डेब्ट इन्स्ट्रुमेन्ट म्याच्योर हुन्छ त्यति बेला चाहिँ तपाईँलाई चाहिँ प्रिन्सिपल एमाउन्ट चाहिँ रिटर्न गरिन्छ। अब डेब्ट मार्केट यति हो। त्यसपछि हाम्रो इक्विटी मार्केट। इक्विटी मार्केट भनेको के हो त, इक्विटी मार्केट भनेको चाहिँ सेयर मार्केटलाई पनि हामी इक्विटी मार्केट भन्न सक्छौँ अथवा स्टक मार्केट भनेको नै इक्विटी मार्केट हो। यसलाई अर्को टर्ममा बुझ्ने हो भने र इज अ प्लेस वेयर सेयर्स अफ कम्पनीज अर एन्टिटिज आर ट्रेडेड। यो भनेको चाहिँ यस्तो ठाउँमा जहाँ चाहिँ के हुन्छ त कम्पनीज र एन्टिटिजको चाहिँ सेयर ट्रेडेड हुन्छ। अब द मार्केट एलाउ सेलर एन्ड बायर टु डिल इन इक्विटी। अब यो इक्विटी मार्केटले के अलाउ गर्छ त, सेलर र बायरलाई चाहिँ इक्विटीमा डिल गर्न चाहिँ अलाउ गर्छ। सो इक्विटी मार्केट भनेको इन सफ्ट एन्ड सिम्पल बुझ्ने हो भने चाहिँ स्टक मार्केट अथवा सेयर मार्केटलाई नै इक्विटी मार्केट भन्छौँ र यसले के हुन्छ त तपाईँलाई सेलर र बायरलाई चाहिँ के गर्छ त इक्विटीमा डिल गर्न चाहिँ अलाउ गर्छ। त्यसपछि अर्को भनेको क्यापिटल मार्केट र मनी मार्केट भनेको के हो, अथवा तपाईँलाई चाहिँ डिफ्रेन्स बिट्विन पनि सोध्न सक्छ इक्जामिनेसन, वाट इज द डिफ्रेन्स बिट्विन द क्यापिटल मार्केट र मनी मार्केट। अब क्यापिटल मार्केट मात्र भने सोध्यो भने 2 मार्क्समा लेख्नलाई पनि भयो यो, त्यसरी मनी मार्केट 2 मार्क्समा सोध्यो भने पनि लेख्न भयो, डिफ्रेन्स बिट्विनमा आयो भने पनि लेख्नु भयो। सो अब यसलाई हामी ब्रिफिङ गरौँ डिफ्रेन्स के छ त क्यापिटल मार्केट र मनी मार्केटको डिफ्रेन्स। अब refers to the stock market which refers to the trading in shares and bond of the companies on a recognized stock exchange। क्यापिटल मार्केट भनेको यस्तो मार्केट हो जहाँ चाहिँ के हुन्छ त बन्ड र सेयर्सको चाहिँ ट्रेडिङ हुन्छ कहाँ त स्टक एक्सचेन्ज जुन चाहिँ कम्पनीजले रिकगनाइज गरेको छ। लाइक हाम्रो केसमा चाहिँ के हो त नेपाल स्टक एक्सचेन्ज इज द क्यापिटल मार्केट अफ नेपाल। त्यसै गरी मनी मार्केट भनेको अ प्लेस फर सर्ट टर्म लेन्डिङ एन्ड बोरोइङ भनेको चाहिँ सर्ट टर्म लेन्डिङ र बोरोइङको लागि मात्र युज हुन्छ। टिपिकली विदिन अ इयर, एक वर्षमै लिने र दिने रफा सफा गर्ने खालको मार्केट हो भने त्यसलाई के हुन्छ त हामी मनी मार्केट भन्छौँ। इट डिल्स इन सर्ट टर्म डेब्ट एन्ड इन्भेस्टमेन्ट। यसले के गर्छ त सर्ट टर्म डेब्ट फाइनेन्सिङ गर्छ र इन्भेस्टमेन्टमा चाहिँ डिल गर्छ। हाई रिस्क एन्ड हाई रिटर्न। अब सेयर मार्केटमा के हुन्छ त हाई रिस्क हुन्छ र हाई रिटर्न पाइन्छ। यसमा चाहिँ के हुन्छ भने मोर सेक्युरिटी भनेको चाहिँ सेक्योर हुन्छ किनकि कोल्याट्रल बिना तपाईँलाई मनी मार्केटबाट चाहिँ पैसा दिँदैन। अब एनीबडी क्यान मेक इन्भेस्टमेन्ट थ्रु अ ब्रोकर। ब्रोकर एकाउन्ट खोलेर के गर्न सक्छ त क्यापिटल मार्केटमा जसले पनि इन्भेस्टमेन्ट गर्न सक्छ। तर इन्डिभिजुअल प्लेयर क्यान नट इन्भेस्ट इन द मनी मार्केट एज द भ्यालु अफ इन्भेस्टमेन्ट इज लार्ज। इन्भेस्टमेन्ट चाहिँ लार्ज चाहिन्छ यो मनी मार्केटमा पस्नको लागि। सो इन्डिभिजुअल प्लेयर चाहिँ के गर्न सक्छ त मनी मार्केटमा पस्न सक्दैन। अ ग्रुप अफ कम्पनीज क्यान ओन्ली इन्टर इन मनी मार्केट। त्यस गरी ट्रेडिङ इज थ्रु रिकगनाइज स्टक एक्सचेन्ज। अब ट्रेडिङ भनेको के हुन्छ रिकगनाइज स्टक एक्सचेन्जबाट मात्रै हुन्छ जो चाहिँ ल अन्तर्गत चाहिँ दर्ता हुन्छ। इन केस अफ नेपाल मैले भनिहालेँ नेपाल स्टक एक्सचेन्ज इज ओन्ली द क्यापिटल मार्केट अफ नेपाल जुन चाहिँ रिकगनाइज केले गरेको छ त स्टक एक्सचेन्ज बोर्ड अफ नेपाल हाम्रो सेवनले गरेको छ। त्यस गरी मनी मार्केट भनेको डिल्स एन्ड ट्रान्ज्याक्टेड अन फोन अर थ्रु इलेक्ट्रोनिक सिस्टम। यो भनेको चाहिँ फोन इलेक्ट्रोनिक सिस्टमको थ्रु ट्रान्ज्याक्सन हुन्छ मनी मार्केटमा। सो डिफ्रेन्स बिट्विन मेजर डिफ्रेन्स बिट्विन भनेको यही चारवटा हो यो क्यापिटल मार्केट र मनी मार्केटको। सो इक्जाममा डिफ्रेन्स बिट्विन सोध्यो भने अथवा तपाईँले 2 मार्क्सको क्वेसन सोध्यो भने पनि तपाईँले लेख्न सक्नुहुन्छ। त्यसपछि हामी अर्को टपिकमा जाउँ प्राइमेरी मार्केट र सेकेन्डरी मार्केटको डिफ्रेन्स बिट्विन के हो। तपाईँले अब यसमा सिमिलर क्वेसन 2 मार्क्समा पनि सोध्न सक्छ, 10 मार्क्समा पनि सोध्न सक्छ अथवा 15 मार्क्समा पनि सोध्न सक्छ प्राइमेरी मार्केट र सेकेन्डरी मार्केटको डिफ्रेन्स बिट्विन। सो यो चाहिँ अलिक इम्पोर्टेन्ट टपिक भएर मैले यहाँ धेरै डिफ्रेन्स बिट्विन चाहिँ राखिदिएको छु। सो प्राइमेरी मार्केट भनेको के हो त अफर सेक्युरिटी फर द फर्स्ट टाइम। यदि फर्स्ट टाइम कुनै सेक्युरिटी चाहिँ कुनै पनि व्यक्तिलाई अथवा पब्लिकलाई अफर गरिन्छ भने त्यसलाई के भन्छ त हामी प्राइमेरी मार्केट भन्छौँ। यो अफर ट्रेडिङ अफ अलरेडी इस्यु सेक्युरिटी। अब प्राइमेरी मार्केटबाट इस्यु गरिसकेको सेक्युरिटी चाहिँ ट्रेडिङ भयो भने लाइक इन क्यापिटल मार्केटमा भयो भने त्यसलाई के भन्छ त सेकेन्डरी मार्केट भन्छौँ।
त्यसैगरी एनदर नेम भनेको के हुन्छ त न्यू इस्यु मार्केट भनेर भनिन्छ यसलाई चाहिँ आफ्टर मार्केट अर सेयर मार्केटलाई पनि के भन्छौँ त हामी सेकेन्डरी मार्केट भन्छौँ। मेनली इन्क्लुडेड आइपिओ र एफपिओ र एफपिओ मात्रै प्राइमेरी मार्केटमा इन्क्लुड हुन्छ भने तपाईको सेयर वारेन्ट्स डेरिभेटिभ्स एन्ड मोर चाहिँ यो सेकेन्डरी मार्केटमा इन्क्लुड हुन्छ। प्राइमेरी मार्केटमा के हुन्छ त तपाईले पर्चेजल के हुन्छ त डाइरेक्ट पर्चेज फ्रम कम्पनीसँग डाइरेक्ट पर्चेज गर्छ। सो 100 रुपैयाँमै पाउँछ सेयर प्राइमेरी मार्केटबाट। बट के हुन्छ त यो ट्रेडिङ बिट्विन द इन्भेस्टर, दुईटा इन्भेस्टर बिच ट्रेडिङ हुन्छ भने यस सेकेन्डरी मार्केटमा। अब यसमा 500 मा 1000 मा लाइक ब्याङ्कको अहिले से तपाईको 1100 समथिङ छ एडजस्ट भएर। सो अब 1100 मा चाहिँ ट्रेडिङ हुन्छ भने त्यो नै हो। अब फ्रिक्वेन्सी अफ सेलिङ भनेको अब यो एकचोटि मात्र हुन्छ, वर्षमा एकचोटि हुन्छ भने एज मेनी एज पोसिबल दिनदिनै हुन्छ तपाईको यो। त्यसैले कम्पनीज आर द इन्भेस्टर, कम्पनीजलाई नै इन्भेस्टर भनिन्छ भने इन्भेस्टर बाइज एन्ड सेल एमङ देम। इन्भेस्टरले के गर्छ त बेच्ने किन्ने चाहिँ आफै अन्तर्गत गर्छ। अब यसमा बेनिफिसियर चाहिँ कम्पनी हुन्छ, कम्पनी नै इन्भेस्टर भएपछि र यसमा के हुन्छ त इन्भेस्टर बेनिफिसियर हुन्छ। अब इन्भेस्टर प्राइमरली रिलाय अन द प्रोस्पेक्टस एन्ड वर्ड अफ माउथ अफ पब्लिसिटी। इन्भेस्टरले चाहिँ केमा रिलाय गरेर चाहिँ प्राइमेरी मार्केटको सेयरहरू किन्छ त आइपिओ र एफपिओ किन्छ त तपाईको प्रोस्पेक्टस। त्यसैगरी सेभरल टुल्स सच एज पी रेसियो भयो, पीवी रेसियोहरू भयो, प्राइस टु बुक अथवा प्राइस टु सेल रेसियो, यस्तो रेसियोहरू हेरेर चाहिँ के गर्छ त इन्भेस्टमेन्ट गर्ने कि नगर्ने चाहिँ आइडेन्टिफाई गर्छ सेकेन्डरी मार्केटको। त्यसैले पर्पज भनेको के हो त टु रेज क्यापिटल अर एक्सपेन्सन एन्ड डाइभर्सिफिकेसन। यसको पर्पज भनेको के हो त क्यापिटल रेज गर्ने के को लागि त बिजनेसलाई एक्सपान्सन अझै डाइभर्सिफिकेसनको लागि। यसको पर्पज भनेको के हो ट्रेडिङ एन्ड देयरबाई अवेलेबल लिक्विडिटी टु इन्भेस्टर। प्राइस भनेको के हुन्छ त कम्पनी सेल द सेयर टु द इन्भेस्टर एट फिक्स प्राइस। सबै इन्भेस्टरले चाहिँ एउटा फिक्स प्राइसमा चाहिँ यो किन पाउँछ भने यो के हुन्छ त डिमान्ड एन्ड सप्लाई डिस्कभर प्राइस। कस्तो डिमान्ड छ र कस्तो सप्लाई छ त्यहीले नै के हुन्छ त प्राइस डिटरमाइन गर्छ। यसको प्रेजेन्स भनेको नो अर्गनाइजेसन सेटअप, यसको चाहिँ केही अर्गनाइजेसन सेटअप हुँदैन, घरमा बसी तपाईले चाहिँ के हुन्छ त प्राइमेरी मार्केटको काम गर्न सक्छौँ। जियोग्राफिकल सेटअप एन्ड अर्गनाइजेसन प्रेसर पनि हुन्छ यसमा चाहिँ। सो दिज आर द मेजर डिफरेन्स बिट्विन द प्राइमेरी मार्केट एन्ड सेकेन्डरी मार्केट। इम्पोर्टेन्ट छ यो च्याप्टर 1 बाट तपाईले क्वेसन सोध्न सक्छ। सो यो चाहिँ मजाले हेर्नु होला। हाम्रो त्यसपछि एक्टिभ मार्केट भनेको के हो त रुटिनली एक्सपिरियन्स हाई ट्रान्ज्याक्सन भोल्युम भयो त्यसलाई के भन्छ त एक्टिभ मार्केट भन्छौँ। त्यसपछि ओभर द काउन्टर मार्केट भनेको के हो हिस्टोरिकल द फ्रेस ट्रेडिङ ओभर द काउन्टर रिफर टु द सेक्युरिटी चेन्ज इन ह्यान्ड बिट्विन टु पार्टिज विदाउट द इन्भल्भमेन्ट अफ स्टक एक्सचेन्ज। अब स्टक एक्सचेन्ज बिचमा इन्भल्भ नभइकन चाहिँ सेक्युरिटिजको चाहिँ तपाईँको कारोबार हुन्छ भने दुईवटा पार्टी बिच त्यसलाई चाहिँ के भन्छ त हामी ओभर द काउन्टर मार्केटमा इन्भल्भ नभइकन के गर्यो त या दुईटा पार्टीले चाहिँ के गर्यो त सेक्युरिटीको ट्रान्ज्याक्सन गर्यो भने त्यसलाई चाहिँ हामी के भन्छौँ त ओभर द काउन्टर मार्केट। त्यसपछि हाम्रो अक्सन मार्केट भनेको के हो त अक्सन मार्केट इज वान वेयर बायर एन्ड सेलर इन्टर कम्पिटेटिभ बिट्स साइमल्टेनियसली। अक्सन मार्केटमा के हुन्छ त बायर सेलर चाहिँ कम्पिटेटिभ बिटमा चाहिँ साइमल्टेनियसली चाहिँ इन्भल्भ हुन्छ। सेयर द प्राइस एट विच अ स्टक ट्रेड रिप्रेजेन्ट द हायर प्राइस एट द that buyer is willing to pay and the lowest price that a seller is willing to accept हुन्छ। यसमा a double action market is where a buyer price and seller action price match and the traded process at that price। डबल मार्केट भनेको के हो त बायरले चाहिँ 100 रुपैयाँमा किन्न खोजेको छ र सेलरले चाहिँ 110 मा किन्न खोजेको छ, त्यसलाई चाहिँ डबल एक्सन मार्केट भन्दैनौँ। बट बायरले पनि 100 मा किन्न खोजेको छ र सेलरले पनि 100 मा बेच्न खोजेको छ भने त्यहाँ बिच के हुन्छ त प्राइस म्याच भयो र ट्रेड चाहिँ प्रोसेस हुन्छ भनेर भनेको। अर्को चाहिँ हाम्रो स्पट मार्केट भनेको के हो वेयर द कमोडिटीज आर ट्रेडेड अन द स्पट विथ इमिडिएट डिलिभरी। त्यति बेला नै डिलिभरी ट्रान्सफर गर्ने तरिकाले चाहिँ कुनै सेयर ट्रान्ज्याक्सन अथवा कमोडिटिजको ट्रान्ज्याक्सन भयो भने त्यसलाई के भन्छ हामी स्पट मार्केट भन्छौँ। स्पट मार्केट इज अन्डरलाइन मार्केट वेयर क्रिप्टो एसेट आर एक्सचेन्ज एन्ड सेटल इन्स्टेन्टली। अब स्पट मार्केटमा चाहिँ कस्तो खालको चाहिँ कमोडिटिज ट्रेडिङ हुन्छ जो जेनरली चाहिँ क्रिप्टो एसेट जुन चाहिँ नेपालमा चाहिँ अहिलेसम्म गरिएको छैन, क्रिप्टो एसेटको कन्सेप्ट आएको छैन। सो क्रिप्टो एसेट चाहिँ एक्सचेन्ज र सेटल हुन्छ नि त्यसलाई चाहिँ हामी स्पट मार्केट भन्छौँ। त्यसपछि हाम्रो डेरिभेटिभ मार्केट भनेको फाइनेन्सियल मार्केट प्लेस वेयर डेरिभेटिभ आर ट्रेडेड हुने मार्केटलाई नै हामी के भन्छौँ त डेरिभेटिभ मार्केट भन्छौँ। डेरिभेटिभ मार्केट क्यान बी ट्रेडेड आइदर अन
एक्सचेन्ज अर ओभर द काउन्टर। अब डेरिभेटिभ इन्स्ट्रुमेन्ट चाहिँ के हुनसक्छ त स्टक एक्सचेन्जबाट नि ट्रेडेड हुनसक्छ अथवा ओभर द काउन्टर भनेको डाइरेक्ट पार्टी दुईवटा पार्टी इन्भल्भ भएर ट्रान्ज्याक्सन पनि हुनसक्छ। दुईटै प्रकारले चाहिँ ट्रान्ज्याक्सन हुनसक्छ यो डेरिभेटिभ मार्केटबाट। अब हाम्रो यो मेजरवाला सक्यो होइन, क्लासिफिकेसन अफ फाइनेन्सियल मार्केट सक्यो। यो हाम्रो चारवटा 2 मार्क्समा इम्पोर्टेन्ट क्वेसन पनि हामीले हेऱ्यौँ यो च्याप्टरबाट। अब अर्को एउटा इम्पोर्टेन्ट 2 मार्क्समा सोध्ने भनेको मेजर पार्टिसिपेन्ट इन फाइनेन्सियल मार्केट भनेको के हो त। अब मेजर पार्टिसिपेन्ट इन फाइनेन्सियल मार्केट भनेको सप्लायर एन्ड डिमान्डर अफ फन्ड र सप्लायर डिमान्डर अफ फर्मलाई नै हामी के भन्छ त, जसमा चाहिँ हाउस होल्ड बिजनेस इन्टिटिज र गभर्मेन्ट इन्भल्भ हुन्छ। दे आर ब्रट टुगेदर इन फाइनेन्सियल मार्केट थ्रु फाइनेन्सियल इन्स्टिट्युसन एन्ड इन्टरमिडिएट्स। अब मेजर पार्टिसिपेन्ट्सलाई चाहिँ कसरी ल्याइन्छ त टुगेदर फाइनेन्सियल मार्केटमा थ्रु फाइनेन्सियल इन्स्टिट्युसन एन्ड इन्टरमिडिएट्स। 2 मार्क्समा सोध्छ तपाईँलाई। यहाँबाट च्याप्टर 1बाट चाहिँ इम्पोर्टेन्ट क्वेसन र कन्टिन्युसली रिपिटेडली चाहिँ आइरहेको क्वेसन भनेको 10 मार्क्समा अथवा 15 मार्क्समा पनि आउन सक्छ तपाईँलाई। वाट डु यु मिन बाई ग्लोबलाइजेसन अफ फाइनेन्सियल मार्केट। ग्लोबलाइजेसन अफ फाइनेन्सियल मार्केट भनेको के हो, अथवा वाट फ्याक्टर द्याट हेभिङ कन्ट्रिब्युटेड द ग्लोबलाइज मार्केट। के फ्याक्टरले चाहिँ ग्लोबलाइज मार्केटलाई चाहिँ कन्ट्रिब्युट गरेको छ त, अथवा तपाईँलाई रिजन फर इन्टिग्रेसन अफ फाइनेन्सियल मार्केट थ्रु आउट द वर्ल्ड भनेको के हो। यो 3टा क्वेसन सोध्यो भने चाहिँ एन्सर लेख्ने चाहिँ सेम हो, यहाँ जे एन्सर छ त्यही एन्सर नै लेख्ने हो। क्वेसन मात्रै डिफ्रेन्ट भए पनि एन्सर चाहिँ सेम लेख्ने। यो 3टा क्वेसन जस्तो घुमाएर पनि सोध्यो भने तपाईँले चाहिँ एन्सर चाहिँ यही दिनु पऱ्यो। ग्लोबलाइजेसनको रिलेटेड क्वेसन आयो भने चाहिँ फाइनेन्सियल मार्केटमा। फर्स्टमा त अब डेफिनेसनबाट जाउँ। ग्लोबलाइजेसन अफ फाइनेन्सियल मार्केट भनेको के हो त, इन्टिग्रेसन अफ फाइनेन्सियल मार्केट इन्टु अ वर्ल्ड। संसारभरिको फाइनेन्सियल मार्केटलाई चाहिँ इन्टिग्रेसन भनेको चाहिँ एकमुष्टमा ल्याउने भनेको नै ग्लोबलाइजेसन अफ फाइनेन्सियल मार्केट हो। ड्यु टु दिस द इन्भेस्टर एन्ड द बरोवर इन वान कन्ट्री आर नट लिमिटेड। यो ग्लोबलाइजेसन अफ फाइनेन्सियल मार्केट भयो भने के हुन्छ त, एउटा कन्ट्रीको इन्भेस्टरमा मात्रै अथवा बरोवरमा मात्रै लिमिटेड हुँदैन होइन। डोमेस्टिक कन्ट्रीमा मात्रै इन्भल्भ हुने भएन फाइनेन्सियल मार्केट, इट क्यान अल्सो इन्भल्भ इन द फाइनेन्सियल मार्केट अफ एनदर कन्ट्री। अब दे क्यान सेटिस्फाई द इन्भेस्टमेन्ट एन्ड बोरोइङ्स फ्रम द फाइनेन्सियल मार्केट अफ अब्रोड। अब यो भयो भने चाहिँ के हुन्छ त, नेपालको मान्छेले आफ्नो इन्भेस्टमेन्ट र बोरोइङ्स चाहिँ के त युएसको फाइनेन्सियल मार्केटबाट पनि गर्न सक्छ। सो यदि ग्लोबलाइजेसन भनेको चाहिँ एउटा कन्ट्रीको फाइनेन्सियल मार्केटमा मात्रै इन्भेस्टमेन्ट अथवा बोरोइङ गर्ने निड सेटिस्फाई नगरेर कि अब्रोड अरू देशको पनि तपाईँको मार्केटमा इन्भेस्टमेन्ट र बोरोइङ गर्नलाई चाहिँ हेल्प गर्छ ग्लोबलाइजेसन अफ फाइनेन्सियल मार्केटले भनेको हो। अब रिजन भनेको के हो त, यसको मेजर 3टा रिजन भनेको चाहिँ एउटा लिबराइजेसन अफ फाइनेन्सियल मार्केटको लिबराइजेसन हो। त्यसपछि टेक्नोलोजिकल एडभान्समेन्ट हो, टेक्नोलोजिकल एडभान्सले नै ग्लोबलाइजेसनलाई हेल्प गरेको छ। र इन्स्टिट्युसन अफ फाइनेन्सियल मार्केट, इन्स्टिट्युलाइजेसन अफ फाइनेन्सियल मार्केट। सो दिज आर द 3 मेजर रिजन फर द ग्लोबलाइजेसन। अब लिबराइजेसन अफ फाइनेन्सियल मार्केट किन रिजन भयो त, इट मिन्स लेज इन गभर्मेन्ट रेस्ट्रिक्सन एन्ड रेगुलेसन टु फाइनेन्सियल मार्केट। यो भनेको चाहिँ के हो त, गभर्मेन्टको चाहिँ रुल्स एन्ड रेगुलेसनलाई चाहिँ रेस्ट्रिक्ट गर्ने हो भने गर्नु नै फाइनेन्सियल मार्केट हो। त्यसपछि इट हेज प्रोमोटेड द एक्सपोजर अफ मार्केट पार्टिसिपेसन टु इन्टरनेसनल कम्पिटिटर, देयर बाई इन्क्रिजिङ द इफिसियन्सी एन्ड कम्पिटिभनेस। Due to the liberalization, low cost of fund to users and high return of investment have been possible. Liberalization ले गर्दा नि के हुन्छ त, लो कस्टमा चाहिँ हामीले फन्ड पाउन सक्छौँ र हाई रेट अफ इन्ट्रेस्ट चाहिँ के गर्न सक्छौँ त, रिटर्न अफ इन्भेस्टमेन्ट चाहिँ के हुन सक्छ त, पोसिबल हुन सक्छ। सो लिबराइजेसन अफ फाइनेन्सियल मार्केट भनेको एनदर इम्पोर्टेन्ट भयो रिजन भयो ग्लोबलाइजेसनको। त्यसपछि टेक्नोलोजिकल एडभान्समेन्ट। टेक्नोलोजिकल एडभान्सले किन चाहिँ रिजन भनिएको त ग्लोबलाइजेसनको, ऱ्यापिडली एडभान्समेन्ट इन इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी हेज सिग्निफिकेन्टली प्रोमोटेड द ग्लोबलाइजेसन अफ फाइनेन्सियल मार्केट। हामीलाई थाहा छ वी आर लिभिङ इन दिस 21st सेन्चुरी। सो इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी चाहिँ ऱ्यापिडली चाहिँ के हुन्छ त, तपाईँको चेन्जेस भइरहेको छ, एडभान्समेन्ट भइरहेको छ। सो यसले चाहिँ के गर्छ, सिग्निफिकेन्टली चाहिँ प्रमोट गर्छ ग्लोबलाइजेसन, फाइनेन्सियल मार्केटलाई चाहिँ इन्टिग्रेसन गर्ने, ग्लोबलाइजेसन ल्याउने। सो डेभलपमेन्ट अफ आइसिटी has made it possible to obtain the real-time information on cigarette price. So इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीको डेभलपमेन्टले गर्दा के हुन्छ त, हामीले कुनै पनि सेक्युरिटिजको प्राइस चाहिँ त्यति बेला नै थाहा पाउन सक्छौँ। अर्को भनेको इन्स्टिट्युलाइजेसन अफ फाइनेन्सियल मार्केट भनेको रिफर्स टु ग्रोइङ पार्टिसिपेसन एन्ड रोल अफ इन्स्टिट्युसनल इन्भेस्टमेन्ट इन फाइनेन्सियल मार्केट। यो भनेको चाहिँ
रोल र पार्टिसिपेसन चाहिँ ग्रोइङ गर्ने काम गर्छ यसले। करेन्ट डेज ट्रेडिङ इन फाइनेन्सियल मार्केट आर डोमिनेटेड बाई द लार्ज नम्बर अफ इन्स्टिट्युसनल इन्भेस्टर। करेन्ट डेजमा के छ त ट्रेडिङ इन फाइनेन्सियल मार्केट चाहिँ डोमिनेट गरिरहेको छ लार्ज नम्बर अफ इन्भेस्टर इन्स्टिट्युसनल इन्भेस्टमेन्ट लाइक म्युचुअल फन्ड हुन्छ, रिटेल हुन्छ, इन्डिभिजुअल इन्भेस्टर हुन्छ। सो दिज आर द अल्सो रिजन बिहाइन्ड द ग्लोबलाइजेसन अफ फाइनेन्सियल मार्केट। सो दिज आर द मेजर 3 भयो। सो आजको हाम्रो भिडियो चाहिँ यति नै हो। हामीले एकचोटि के हेऱ्यौँ त त्यो सर एरियाले च्याप्टर 1 बाट तपाईँलाई बिबिएस 4th इयरको मेजर सोध्ने क्वेसन भनेको यही हो। फाइनेन्सियल एसेट, ट्यान्जिबल एसेट भनेको के हो, नोस नेम वाइडली 3 एक्सेप्टेड गोल्स अफ मोनिटरी पोलिसी, एउटा स्टेबिलिटी इन प्राइस, हायर इम्प्लोइमेन्ट र सस्टेनेबल इकोनोमिक ग्रोथ गर्ने। त्यसको फङ्सन पर्फर्म बाई फाइनेन्सियल मार्केट भनेको मोबिलाइजेसन अफ सेभिङ, लिक्विडिटी एन्ड प्राइस डिस्कभरी, त्यसरी स्टेबिलिटी एन्ड प्राइस गर्ने। त्यसै गरी तपाईँको डाइभर्सिटी इन फाइनेन्सियल मार्केट भनेको के हो, यो 5वटाको बेसिसमा चाहिँ डिफ्रेन्ट सब क्लासिफिकेसन गरेको छ र त्यसको हामी डेफिनेसन हेऱ्यौँ। डेट मार्केट, इक्विटी मार्केट, क्यापिटल मार्केट र मनी मार्केट भनेको के हो। क्यापिटल मार्केट भनेको स्टक एक्सचेन्ज भयो। मनी मार्केट भनेको के हो त सर्ट टर्म फाइनेन्सिङमा डिल गर्छ। प्राइमेरी मार्केट भनेको फर्स्ट टाइम सेक्युरिटी सेल गरेको छ प्राइमेरी मार्केटको, अलरेडी इस्यु सेक्युरिटी ट्रेडेड हुन्छ नि सेकेन्डरी मार्केट भयो। त्यसै गरी एक्टिभ मार्केट भनेको चाहिँ एक्सपिरियन्स हाई ट्रान्ज्याक्सन एन्ड भोल्युम छ भने एक्टिभ मार्केट भन्छ। ओभर द काउन्टर मार्केट भनेको स्टक एक्सचेन्जको इन्भल्भ नगरिकन दुईवटा पार्टिजले चाहिँ सेक्युरिटिजको ट्रान्ज्याक्सन गर्छन्, त्यसलाई के भन्छ त ओभर द काउन्टर रिफर मार्केट। अक्सन मार्केट हेऱ्यौँ, स्पट मार्केट हेऱ्यौँ। क्रिप्टो एसेट चाहिँ स्पट मार्केटमा जेनरली ट्रेडेड भइरहेको हुन्छ। डेरिभेटिभ मार्केट भनेको डेरिभेटिभ टाइप ट्रेडेड हुन्छ भने डेरिभेटिभ मार्केट भयो। मेजर पार्टिसिपेसन भनेको एउटा हाउस होल्ड, बिजनेस इन्टिटी र गभर्मेन्ट भनेको मेजर पार्टिसिपेटेड इन फाइनेन्सियल मार्केट भयो। रिजन फर ग्लोबलाइजेसन 3टा रिजन छ, एउटा लिबरलाइजेसन अफ फाइनेन्सियल मार्केट, टेक्नोलोजिकल एडभान्समेन्ट र इन्स्टिट्युलाइजेसन अफ फाइनेन्सियल मार्केट। सो यति नै इम्पोर्टेन्ट क्वेसन हो तपाईँलाई यो च्याप्टर 1 बाट। यति मजाले हेर्नु होला, च्याप्टर 1 चाहिँ मजाले कभर हुन्छ फर एक्जामिनेसन पोइन्ट अफ भ्यू। यो बाहेक पनि अरू टाइम पाउनु भयो भने चाहिँ मजाले हेर्नु होला च्याप्टर 1 को। सो गाइज यदि हाम्रो च्यानल मेक योरसेल्फ इन्टेलिजेन्ट अझै सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गर्नु होला। लिङ्क यहाँ छ, यु क्यान अल्सो टाइप अन दिस। त्यसै गरी हाम्रो यु क्यान अल्सो कनेक्ट विथ मी अन फेसबुक, लिङ्क मैले एभाइलेबल गराएको छु। थ्याङ्क यू एन्ड ह्याभ अ नाइस डे।